नमस्कार, दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। मधेस आन्दोलन सुरु भएको 15 वर्ष पूरा भएको छ। यो 15 वर्षमा देशमा राजनीतिक उतार चढाव प्रशस्तै भए र मधेसमा पनि। यो आन्दोलन सुरु हुँदा जुन उद्देश्यले आन्दोलन सुरु भएको थियो त्यो उद्देश्यको विषयमा विभिन्न समीक्षा विचार अहिले पनि उठि नै रहेका छन्। यसलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण भइरहेको छ। यसका विभिन्न आयाम विभिन्न समयमा खोतलिने गर्छ र के वास्तवमा मधेस आन्दोलन सुरु हुने बेलामा जुन प्रकारका मुद्दा एजेन्डा लिएको थियो त्यो जनताले अनुभूत गर्न पाए त? मूल प्रश्न अहिलेसम्म पनि यही रहेको छ। मधेस आन्दोलनको 15 वर्ष पूरा भएको सन्दर्भमा आज हामी एपी टक टाइममा कुराकानी गर्छौं र योसँग सम्बन्धित अन्य विषयवस्तु पनि हामी छुनेछौं। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका नेता डम्बर खतिवडा। स्वागत छ खतिवडा सर। धन्यवाद। मधेस आन्दोलन सुरु भएको 15 वर्ष पूरा भएको छ हैन? यो 15 वर्षलाई यसो फर्केर हेर्दा जुन उद्देश्य जुन सोचका साथ मधेस आन्दोलन सुरु भएको थियो यो 15 वर्षपछि यसो त्यो 15 वर्ष अघिलाई हेर्दाखेरि के पाउनुहुन्छ? यो 15 वर्ष कस्तो रह्यो? यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। पहिलो कुरा त मधेस जनविद्रोह जुन नेपालको राजनीतिक इतिहासको एउटा महत्त्वपूर्ण परिघटना थियो त्यसको पृष्ठभूमिमा ठ्याक्कै हाम्रो देशमा चाहिँ जनआन्दोलन 62-63 माओवादी 10 वर्ष जनयुद्ध र त्यसको चाहिँ बृहत शान्ति सम्झौता अनि अन्तरिम संविधानको घोषणा अनि अन्तरिम संविधानका घोषणा गर्दाखेरिका कतिपय पक्षहरू हैन यी सबै चिजहरू पृष्ठभूमिमा थिए। त्यसैले मधेस आन्दोलन जसलाई हामी भन्छौँ मधेस जनविद्रोह भन्न अझ बढी मलाई रुचिकर लाग्छ। त्यो चाहिँ हाम्रो लोकतान्त्रिक आन्दोलनको चाहिँ एउटा पूरक आन्दोलन थियो। जनआन्दोलन 62-63 या गणतन्त्र या संविधान सभा एउटा बृहत परिप्रेक्ष्य थियो भने त्यसका छुटेको त्यसले छुटाएका हैन पाटाहरू पक्षहरूलाई चाहिँ मधेस आन्दोलनले चाहिँ उजागर गरेको थियो। त्यो भनेको के थियो भने राज्यको पुनर्संरचना, संघीयतामा आधारित राज्यको ढाँचा, समानुपातिक निर्वाचन प्रणाली, सीमान्तकृत समुदायको आरक्षण हैन लगायतका मुद्दाहरू चाहिँ यो आन्दोलनले चाहिँ स्थापित गर्यो। समावेशिता हैन यो आन्दोलनले चाहिँ स्थापित गर्यो। यद्यपि त्यो यी मुद्दाहरू जनआन्दोलन 62-63 ले नै या अन्तरिम संविधानले नै सम्बोधन गर्न सकेको भए मधेस जनविद्रोह नहुन पनि सक्थ्यो। त्यसो हुनाले नेपालको लोकतान्त्रिक अहिले जुन हामी व्यवस्थामा छौँ जसलाई हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्छौँ, हामीले चाहिँ मिश्रित निर्वाचन प्रणाली अर्ध समानुपातिक निर्वाचन प्रणाली अपनाएका छौँ हैन। राज्यका विभिन्न निकायहरूमा जागिरमा तपाईको के भने सीमान्तकृत समुदायले निश्चित प्रतिशतमा आरक्षण कोटा प्राप्त गर्न थालेका छन् र राज्यका राजनीतिक इकाइहरू संसद प्रदेश सभाहरू पनि विभिन्न समुदायहरूको चाहिँ समानुपातिक प्रतिनिधित्व जस्तो महिलाको 33%, दलितको 13% हैन यसरी मधेसीको, जनजातिको, आदिवासीको, कर्णालीवासीको, दुर्गमवासीको यी सबै चिजहरू चाहिँ आएका छन् हैन। यी सबै चिजहरू चाहिँ मूलतः मधेस जनविद्रोहका चाहिँ उपलब्धिहरू हुन् र त्यो मधेसले र मधेसी जनताहरूले सिङ्गो देशलाई र सिङ्गो नेपाललाई लगाएको गुण हो भन्ने चाहिँ मलाई लाग्छ। अब जहाँसम्म तपाईँले 15 वर्षको जुन विश्लेषण कस्तो रह्यो भन्ने दोस्रो पाटोबाट भन्नु सकारात्मक पक्ष त तपाईले भन्नुभयो दुई चारवटा पोइन्टहरू मधेस आन्दोलनको जगमा पुरै देशले पायो भन्ने जुन तपाईले कुरा गर्नुभयो त्यो छँदैछ। त्यो बाहेक त्यति मात्रै थियो अथवा त्यो भन्दा पनि विशाल सोचका साथ आन्दोलन सुरु भयो? हो, अब यहाँनिर अझ समीक्षा गर्नुपर्ने पाटो पनि छ र समीक्षा गर्दाखेरि केवल मधेस आन्दोलनको मुद्दाहरू मात्र होइन, हामीले जनआन्दोलन 62-63 या जनयुद्ध भन्नुहोस् हैन या संविधान सभा लगायतका प्रक्रियाहरूबाट गणतन्त्रबाट प्राप्त भएका प्रक्रियाहरू कति स्मुथली अथवा कति सरल र सहज ढङ्गले हाम्रो राज्य र समाजमा लागू हुन सके कि सकेनन् भन्ने एउटा बृहत समीक्षा गर्नुपर्ने हुन्छ। त्यो समीक्षाको पाटोबाट हेर्दा चाहिँ हाम्रो उपलब्धिको पाटो चाहिँ निराशाजनकै हो। किनभने हामीले संविधान जारी गर्दा बखत पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्न सकेनौँ। त्यसको संशोधन या पुनर्लेखनको माग छँदैछ। अहिलेसम्म निर्वाचन प्रणाली कति ठिक हो बेठिक हो भन्ने बहस
अहिले पनि जीवन्त छ। हामीहरूले उपयुक्त शासकीय स्वरूप अपनायौँ कि अपनाएनौँ भन्ने बहस अहिले पनि छ हैन। प्रदेश स्तरमा सरकारहरूको परिवर्तनले गर्दाखेरि संसदीय व्यवस्थाले कतिको स्थिर खालको सरकारहरू दिन सक्छ भन्ने खालको बहस अझै छँदैछ। हामीले कर्मचारी तन्त्रको पुनर्गठन, अख्तियार लगायतका संस्थाहरू, संवैधानिक निकायहरूको निष्पक्षतालाई सुनिश्चित हुने गरी पुनर्गठन गर्न सकेनौँ, जसले गर्दाखेरि भ्रष्टाचारका मुद्दाहरू छन् त्यसमा छानबिन हुन सकिरहेका छैनन् र सुशासन कायम हुन देशमा सकेको छैन। अर्कोतिर सङ्घीयता पनि ठोस र मूर्त हुन सकिरहेको छैन हैन। जुन लेभलमा यसले डेलिभर गर्न सक्नुपर्ने हो त्यो लेभलमा डेलिभर गर्न सक्ने गरी प्रदेशहरूको संरचना गरिएको छैन र अर्कोतिर प्रदेशहरूलाई त्यो स्तरको वित्तीय अधिकार, स्रोत साधनमा पहुँच पनि दिइएको छैन। राज्य चाहिँ संविधान त सङ्घीयतामा गयो तर सरकारहरूले चाहिँ पुरानो एकात्मक या केन्द्रीकृत सोचबाट सम्पूर्ण स्रोत साधनहरूलाई पहिले केन्द्रीय बजेटमा ल्याउने र बजेटबाट चाहिँ बाँडेर दिने हैन। अब यो खालको आर्थिक प्रणाली हामीहरूले राज्यले अवलम्बन गरेको छ। यी सबै चिज चाहिँ फेरि दुर्भाग्यपूर्ण हुन्, जसले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जुन स्तरमा परिणाम दिनु पर्थ्यो या जनतालाई डेलिभर गर्न सक्नु पर्थ्यो या हाम्रो युगलाई परिवर्तन गर्नु पर्थ्यो, हामीलाई एउटा नयाँ युगमा, नयाँ अध्यायमा प्रवेश गराउन सक्नु पर्थ्यो, त्यो चाहिँ सकेन। र अर्को समस्या के यो बिचमा आयो भने मूलत गत चुनाव जुन हाम्रो पहिलो संविधान घोषणापछिको पहिलो चुनाव भयो र त्यसमा नेकपा भन्ने पार्टी चाहिँ झन्डै 2/3 सहित बहुमतमा आयो र त्यो पार्टीभित्र जुन समस्याहरू देखा परे, जुन टुटफुटहरू देखा परे र उसले 2/3लाई जुन लेभलमा, जुन सोच र स्तरमा उसले चाहिँ उपयोग गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन र त्यो पार्टी चाहिँ 3 टुक्रा भएर फुटेर गयो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुईपटक असंवैधानिक संसद विघटन गर्नुभयो। यो चिजले गर्दाखेरि चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्गदर्शनमा चाहिँ काहीँ न काहीँनेरि जटिलताहरू आए, समस्याहरू आए र अहिले जुन जनताहरूले आलोचना गर्नुहुन्छ लोकतन्त्र आएर के भयो, गणतन्त्र आएर के भयो, संघीयता आएर के भयो, समानुपातिकता आएर के भयो, आखिरी चाहिँ हाम्रो आर्थिक जीवन स्तरमा परिवर्तन आएन, शासन प्रशासनको गुणस्तरमा परिवर्तन आएन भन्ने जुन जनताहरूको गुनासो छ त्यो चाहिँ जायज छ भन्ने मलाई लाग्छ। त्यही त यो 15 वर्षमा धेरै चिजहरू प्राप्त भए, कति कमी कमजोरी छन्, गर्न बाँकी छन्, तपाईँले त्यो चिज बताउनु पनि भयो। तपाईँ अब जनतामाझ गइरहनुहुन्छ, हुन त अब मधेस त अब अहिले प्रदेश नम्बर 2 को नामै भइसकेको छ हैन। मधेस भन्ने शब्दले अब सबैलाई समेट्छ, समेट्दैन, त्यो अर्को एउटा बहसको विषय पनि उठाइसकेका छन् बुद्धिजीवीहरू, त्यो आफ्नो ठाउँमा छ। मधेसका जनताहरूको ठ्याक्कै अवस्था चाहिँ के छ? 15 वर्ष अगाडि यो प्रकारको आन्दोलन सुरु हुनु अघि र अहिले तात्विक भिन्नता जनतामा, जनताको चुलोमा, जनताको दैलोमा देखिया छ कि छैन? मधेसमा मात्र होइन, सिङ्गो देशमै यो समस्या छ हैन। अब जस्तो भन्नुहोस् देशको ह्युमन डेभलपमेन्ट इन्डेक्सबाट हेर्नुभयो भने त सबैभन्दा पिछडिएको प्रदेश भनौँ न हैन, आर्थिक विकासमा, शिक्षामा, मानवीय ह्युमन डेभलपमेन्ट इन्डेक्सका अरू सबै चिजहरूमा त कर्णाली प्रदेश छ, हो कि हैन? कर्णाली त मधेस होइन, हो कि हैन भन्नु न। ल एकछिनलाई मानौँ कि कर्णाली प्रदेश चाहिँ असाध्यै भौगोलिक हिसाबले दुर्गम, भौतिक विकास नपुगेको कारणले पछाडि पर्यो रे, तर फेरि 2 नम्बरमा मधेस छ। फेरि मधेस त भौगोलिक विकटता भएको ठाउँ होइन, नेपालको सबैभन्दा सहज भौगोलिकता भएको ठाउँ हो भने हाम्रो डेभलपमेन्ट मोडालिटीमा हैन के समस्या छ कि पहाडमै पनि निश्चित ठाउँहरू अल्प विकासको शिकार भएका छन् र भौगोलिक सहजता भएको, खेतीबारी योग्य जमिन भएको, हिँडडुल गर्न सजिलो भएको भौतिक संरचनाहरू पनि एक हदसम्म विकास संरचनाहरू बनिसकेको ठाउँमा पनि फेरि गरिबी र अल्प विकासको चाहिँ ठुलो समस्या छ भनिसकेपछि हाम्रो राज्यको सायद काम गर्ने तरिका हैन, अर्थतन्त्र सञ्चालन गर्ने तरिका या क्षेत्रीय विकास सन्तुलन निर्माण गर्नुपर्ने दायित्व हैन, यो सबै चिजमा हामी चुकिरहेको छौँ जस्तो मलाई लाग्छ। जस्तो काठमाडौँमा राजधानी छ हैन, डेभलपमेन्टको एउटा स्तर पनि यही छ र पर क्यापिटा इन्कममा, ह्युमन डेभलपमेन्ट इन्डेक्समा पनि तपाईँले हेर्नुभयो भने यही वरिपरिको जिल्लाहरू माथि छन् हैन। तर यही वरिपरि नजिकै भएर अब अलिकति परतिर हिमालमा तपाईँले हिमाली क्षेत्र, के अरे धादिङको हिमाली क्षेत्र या रसुवालाई हेर्नुभयो भने
फेरि उही स्थिति छ भनिसकेपछि मतलब मधेसका जनताको मात्रै त्यो समस्या होइन त्यो नेपालको समग्र जनताकै समस्या हो। मधेसको पनि समस्या हो, कर्णालीको पनि समस्या हो। अनि अहिलेसम्म विकासको प्रक्रियामा बाहिर पारिएका, राज्य प्रक्रियामा नसमेटिएका क्षेत्रहरूको जाति समुदायको पनि समस्या हो। जस्तो गरिबी सबभन्दा धेर कहाँ छ भनेर अर्को तरिकाले हेऱ्यौँ भने हामीले दलित समुदायमा देख्छौँ होइन। यी सबै चिजले गर्दाखेरि हाम्रो डेभलपमेन्टमा चाहिँ भूगोल र समुदाय मात्रै भन्दा पनि राज्य र समाजको संरचना होइन ले चाहिँ प्रक्रियाभन्दा बाहिर राखेका समुदायहरूमा गरिबी धेरै छ र एब्सोल्युटली त्यो समुदायमा मधेसी पनि छ। त्यसैले मधेसमा गरिबी, सुकुम्बासी समस्या होइन, मानवीय विकास सूचकहरू कमजोर भएको अवस्था छँदैछन् र त्यो तुरुन्तै 5 वर्षमा मेकअप हुने कुरा पनि होइन होइन। त्यसको लागि अलिकति टाइम चाहिन्छ र केन्द्रीय सरकारले पनि त्यो अनुसारको पछि परेको क्षेत्रहरूलाई एउटा विशेष अनुदान दिएर छिटो विकासमा अगाडि ल्याउने सङ्घीय मुलुकहरूमा त्यो प्रचलन हुन्छ। तपाईँले इन्डियामै हेर्नुभयो भने अलि पछि परेको प्रदेशहरूलाई होइन, जस्तो सिक्किमलाई लामो अनुदान दियो नि केन्द्रीय सरकारले होइन, बिहारलाई दिने गर्छ। त्यसले गर्दा जस्तो अहिले सिक्किम धेरै डेभलपमेन्टमा आयो। किन आयो भन्दा त्यहाँको केन्द्रीय सरकारले, सङ्घीय सरकारले लामो समयदेखि दिएको विशेष अनुदानको भूमिका हुन्छ। त्यसले म पनि नेपाल सरकारलाई र नीति निर्माताहरूलाई, सरकार सञ्चालकहरूलाई एउटा विशेष अनुरोध गर्न चाहन्छु कि विशेष त नेपालमा कर्णाली र मधेसलाई हामीहरूले अरू प्रदेश जस्तो सहज र सामान्य आर्थिक व्यवहार गरेर हुँदैन। यी दुईटा प्रदेशहरूलाई छिटो अरू प्रदेश सरह या विकासमा समान सहभागी बनाउन र त्यहाँको जीवनस्तरलाई माथि ल्याउन चाहिँ विशेष आर्थिक प्याकेजहरू निर्माण गर्नुपर्छ र विशेष अनुदानहरू दिनुपर्छ भन्ने मलाई लाग्छ। अब यो त समग्र नेपालको अवस्थै त्यस्तो छ, मधेस पनि त्योबाट अछुतो छैन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि मधेसका जनतालाई केन्द्रीकृत गरेर अलिकति हामी केही चिज ल्याउँछौँ, परिवर्तन गर्छौँ भनेर जुन आन्दोलन सुरु भएको थियो, हामी त्यो सन्दर्भमा आज कुराकानी गर्दैछौँ। तर यो बिचमा नेताहरू चाहिँ बढी हावी हुने, नेताहरू केन्द्रमा राजगाज गर्ने, सत्तामा पुग्ने त्यो क्रम त रेगुलर जस्तै हरेक सरकार जस्तो 2-4वटा छोड्ने हो भनेदेखि मधेसबाट आएका नेताहरूको त्यो खालको देखिन्छ होइन। तर जनतामा चाहिँ त्यो डेलिभरी चाहिँ किन भयो, त्यो बिचको ग्याप चाहिँ किन भइरहेको छ? खास नेता मात्रै बने जनता बनेनन् भनेर देशभरिको उदाहरण छ, तर तपाईँ मधेसको हुनुभयो भएर आज मधेस केन्द्रित कुराकानी भयो भएर मधेसमा पनि त्यही समस्या छ भने यो कुरालाई स्वीकार हुन्छ नि तपाईँ? छ, एकदम म स्वीकार गर्छु। के हो यसको भने जस्तो पहिलो कुरा त के हो भने हाम्रो राज्य पर्याप्त संविधानले हाम्रो कन्सेप्ट सुरु गर्यो होइन, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ। तर त्यो त कन्सेप्टमा हामीले परिभाषामा लेख्यौँ, प्रस्तावनामा लेख्यौँ, तर त्यसअनुसारको संविधान बनेन। एउटा समस्या त्यहाँनिर भयो। दोस्रो कुरो हामीले संसदीय प्रणाली अपनायौँ प्रदेशहरूमा पनि होइन। जस्तो हामीले स्थानीय निकायमा संसदीय प्रणाली अपनाएनौँ नि, त्यहाँ त डाइरेक्ट इलेक्टेड मेयरहरू हुन्छन् होइन, उपमेयरहरू हुन्छन्, वडा अध्यक्षहरू हुन्छन्, जसले गर्दाखेरि उनीहरू 5 वर्ष चाहिँ ढुक्कले काम गर्न पाउँछन्। तर हामीले फेरि प्रदेशमा त फेरि केन्द्रको जस्तै संसदीय प्रणाली अपनायौँ होइन। त्यो प्रणालीले गर्दाखेरि पनि के भयो त भन्दा सरकारहरूले चाहिँ आफ्नो अस्तित्व जोगाउनलाई कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो। तपाईँले अहिले देख्नुहुन्छ नि मन्त्रालयहरू फुटेको, प्रदेश स्तरमा सरकार बनेको, त्यो गर्न हुने काम होइन, त्यो राम्रो काम होइन होइन। तर भएको छ, मधेसमै पनि भएको छ, मन्त्रालयहरू फुटाएर के भएको छ। अरू प्रदेशको त झन् भयावह छ। यो बागमती प्रदेशको हेर्नुभयो भने तपाईँले होइन एउटा अतिशयोक्तिपूर्ण जस्तो लाग्ने होइन। यो राजनीति अब त्यहाँ त मन्त्री भाग खाने म भन्दैछु, स्वार्थ त सत्तामै मात्रै हो, त्यही देखियो नि त, त्यही देखियो नि त होइन। तपाईँको त्यसले त के गरेर देखायो भने त भागभन्डा गर्ने राज्यलाई होइन। त्यो किन गर्नुपर्ने त्यस्तो भने त्यसमा त त्यही गाडी झन्डा हालेको गाडी चढ्ने र अलिकति धेर भत्ता खाने, त्यसबाहेक त त्यसको केही छैन। तर फेरि अर्को पाटोबाट हेर्दा त्यसो नगरिकन त सरकारहरू टिक्दैनन्। किन हामीले किनभने विभिन्न पार्टीहरूको सपोर्ट लिनु पर्यो। पार्टीहरूको सपोर्ट लियो भने गभर्मेन्ट चाहिँ बन्दैन, मेजोरिटी नपुगी गभर्मेन्ट बन्दैन, या मेजोरिटी नपुगिकन चाहिँ सरकार टिक्दैन। यो बाध्यता हामीले सिर्जना गऱ्यौँ। यहाँनिर एउटा म अर्को दोस्रो पोइन्ट मैले के भन्न खोज्दै थिएँ भने कि हामीले प्रदेशहरूमा पनि स्थानीय निकायहरू जस्तै यो मुख्यमन्त्री र प्रदेश प्रमुख राख्नुको साटो जनताबाट प्रत्यक्ष निर्वाचित भएको एउटा गभर्नर हुने र उसको 5 वर्ष सरकार चाहिँ स्थिर हुने होइन। त्यो मोडेलमा हामी किन नजाने? त्यसो गर्दाखेरि यो मन्त्रालयहरू फोड्नुपर्ने,
पार्टीहरूको बहुमत हासिल गर्नुपर्ने हैन यो झन्झटबाट गभर्नर मुक्त हुन्छ र उसले चाहिँ 5 वर्ष स्थिर सरकार चाहिँ दिन सक्छ र यो पार्टीहरूको आन्तरिक खिचातानीबाट चाहिँ त्यो सरकार चाहिँ मुक्त हुन्छ जस्तो त्यहाँनेरि दोस्रो मलाई लाग्छ। तेस्रो कुरा भनेको वित्तीय संहिताको हो। जस्तो प्रदेश सरकारहरू त हामीले खडा गर्यौँ तर प्रदेश सरकारहरूको त बजेट छैन। बजेट छैन भनेको उनीहरूको रेभिन्यू जेनेरेट गर्ने क्षेत्रहरू के हो भनेर केन्द्रीय सरकारले कानुन बनाएर छुट्याइदिएको छैन सङ्घीय सरकारले हैन। मलाई के वित्तीय संहिता र अहिलेको हाम्रोको अर्थ प्रणालीमा के भिन्नता छ भने अहिले तपाईँ हेर्नुहोस् जस्तो पहिला जुन हामी ट्याक्सेसनहरू सरकारले गरिरहेको थियो सबै केन्द्रीय सरकारले नै गर्छ। भन्सार केन्द्रमै आउँछ, इन्कम ट्याक्स केन्द्रमै आउँछ, भ्याट केन्द्रमै आउँछ, रजिस्ट्रेसन केन्द्रमै आउँछ। अनि केन्द्रीय सरकारले बजेट बनाएर जति पैसा चाहिँ त्यो प्रदेशलाई छुट्याइदिन्छ त्यो छुट्याएको पैसाबाट उसले काम गर्नु पर्यो। उसले इन्कम जेनेरेट गर्न सकेन नि त। तपाईँ संसारभरिको संहितामा हेर्नुभयो भने यस्तो हुँदैन। केन्द्रीय सरकारले पनि उसलाई पैसाहरू दिन्छ प्रदेशलाई र प्रदेश सरकारले पनि इन्कम जेनेरेट गर्ने निश्चित करका दायराहरू चाहिँ उसका लागि चाहिँ दिएका हुन्छन्। अब जसलाई हामी फिस्कल फेडरलिजम हैन अथवा वित्तीय संहिता भन्छौँ। हामी कहाँ संहिता लागू हुनु र वित्तीय संहिता चाहिँ नहुनु हैन त्यो चाहिँ प्रदेश सरकारहरू प्रभावकारी हुन नसक्नुको तेस्रो कारण हो। र चौथो कारण भनेको चाहिँ के हो भने फेरि प्रदेश सरकारको मेसिनरी त छैन। प्रदेश सरकार न छ उसको आफ्नै कर्मचारी तन्त्र, आफ्नै पुलिस, आफ्नै सेना त हुनु परेन हैन। लगायतको जुन स्टेट फङ्सन गर्ने मेसिनरी हुन्छ नि त त्यो मेसिनरी छैन। त्यो मेसिनरी बनाउनको लागि पहिला सङ्घीय कानुनहरू बन्नुपर्छ। सङ्घीय कानुनले जस्तो हुनु पर्यो। अहिले त केन्द्रीय सरकारले खटाइदिए कि कर्मचारीले के गर्नुपर्छ त स्थानीय निकायको कार्यकारी अधिकृत पनि कहाँबाट जान्छ सिंहदरबारबाट सरुवा भएर जान्छ। अनि प्रदेश सरकारहरूको मुख्य सचिव या सचिवहरू पनि कहाँबाट जान्छन् त हैन यहाँबाट भएर जान्छन्। अनि प्रदेश स्तरका लोकसेवा आयोगहरू फङ्सनमा आइसकेको छैन जसले गर्दा प्रादेशिक मेसिनरी चाहिँ बनिसकेको छैन, कर्मचारी तन्त्र बनिसकेको छैन। यो 3-4वटा जुन मैले कारणहरू भने यी कारणहरूले गर्दाखेरि पनि हाम्रो प्रदेश सरकारहरू पर्याप्त रूपमा प्रभावकारी हुन नसकेको सत्य हो। यो चीजहरू बनाउने त नेताहरूले नै हो, पार्टीले नै हो हैन। यी जुन प्रकारका करेक्सन गर्नुपर्ने ठाउँहरू छन् त्यो त यति राम्रोसँग जनताले चुनेर पठाछन् काम गर्न भनेर काम गरेर यो सबै चीजहरू एकपछि अर्को चिर्दै समस्याहरूलाई चाहिँ हल गर्दै जान पर्ने त हो नि। त्यो त देखिएन। त्यसको पछाडि यो 15 वर्षमा मधेस केन्द्रित भनिएका र केन्द्रकै पनि पार्टीहरूको टुटफुट यो सत्ता मोह यसले कतिको काम गर्यो? धेरै नराम्रो असर गर्यो हैन। जस्तो फेरि एक पार्टीको प्रभाव अर्को पार्टीमा पर्यो। जस्तो मैले एकदम सजिलो गरी भन्छु मधेस केन्द्रित दलहरूलाई यो आरोप जहिले पनि थियो कि यिनीहरू सानो सानो न्युमा झगडा गरिरहन्छन्, टुटिरहन्छन्, फुटिरहन्छन् भन्ने। तर पछिल्लो चरणमा त फेरि यो पार्टी एकीकृत भएको थियो नि। जनता समाजवादी पार्टी हुँदा मधेसको ठुलो शक्ति चाहिँ यही पार्टीको वरिपरि सबै समूहहरू आएको थियो। त बिचमा नेकपामा समस्या आयो, नेकपा फुट्यो। नेकपामा चाहिँ प्रचण्ड समूह या माधव नेपाल समूहले ओली समूहलाई, ओलीको सरकारलाई समर्थन उहाँहरूले हट्ने भनिसकेपछि उहाँले फेरि हाम्रो जनता समाजवादी पार्टीमा खेल्नुभयो। मैले यहाँनिर के भन्न खोजेको भने यदि नेकपा नफुट्दिएको भए हाम्रो पनि पार्टी फुट्ने थिएन नि। हाम्रो पार्टी के न्युमा फुट्यो भन्दा ओलीले गरेको संसद विघटन असंवैधानिक हो कि होइन र उनको सरकार त्यसको सरकारमा जानुहुन्छ कि हुँदैन। यदि नेकपा युनाइट रहेको भए त यो दुईटा इस्यु नै सिर्जना हुने थिएन नि। त्यसैले मैले भने डेमोक्रेसीमा लोकतन्त्रको गुणस्तर कुनै एउटा पार्टीले निर्धारण गर्दैन। डेमोक्रेसीको गुणस्तर राम्रो हुन सबै पार्टीहरू राम्रो हुनुपर्छ हैन। नेकपा फुट्यो त्यसको दुर्भाग्य हामीले सामना गर्यौँ हैन। नेकपाको साथीहरूको त बेहाल छँदैछ, उहाँहरू 3 टुक्रा हुनुभएको छ हैन। उहाँहरूको राजनीतिक भविष्य के हो कसो हो भन्ने उहाँहरूको पनि समस्या छ। त्यसैले मैले के भनेको भने यतिका ठुलो परिवर्तन आन्दोलन र क्रान्तिपछि हैन जनयुद्ध भन्नुहोस्, जनआन्दोलन 62-63 भन्नुहोस्, मधेस विद्रोह भन्नुहोस् हैन, आदिवासी जनजाति थारू विद्रोहहरू, दलित आन्दोलनहरू, महिला आन्दोलनहरू, खस आन्दोलनहरू, यी सबै आन्दोलनहरू पछि त हाम्रो नेताहरूमा एउटा चेतना आउनु पर्थ्यो नि, चेत्नु पर्थ्यो नि हैन। र मूलत चेत्ने भन्नाले पनि मुख्य शीर्ष नेताहरू के हाम्रो पार्टीहरूको स्ट्रक्चर यस्तो पिरामिड मोडेलमा छ।
जनताले तपाईँहरू पत्रकारले भन्दा त हामीलाई पनि भन्न सक्नुभयो तिमीहरू पनि त तिमीहरू त्यही पार्टीमा छौ केन्द्रीय समितिमा छौ अझ कार्यकारीमा छौ तिनी नेताहरूसँग सङ्गत गर्छौ खोइ त तिमीहरूले चाहिँ सुधार गर्न सक्यौ भन्न तपाईँले सक्नुहुन्छ तर एउटा सिम्पल इक्जाम्पलमा भेनौँ न त जस्तो नेकपा एमाले भित्र भीमरावल र घनश्याम भुसावलले के गर्न सक्ने रहेछन् र त्यो त्यही होइन अल्टिमेट पावर त फेरि सेन्ट्रल लिड के अरे शीर्षस्थ नेताहरूमा सेन्ट्रलाइज भएको हुँदो रहेछ यो नेपालको सबै पार्टीको लगभग स्थिति हो त्यही छ भने नेपालमा हेर्नुहोस् पार्टीका मुख्य 5-7 जना नेताहरू उहाँहरूले चाहनुभयो भने यो देशमा जे पनि हुन्छ होइन र उहाँहरूले चाहनु भएन भने फेरि केही पनि हुँदैन यस्तो खालको पावर स्ट्रक्चर हामीले पावरको पिरामिड निर्माण गरेका छौँ र यो पनि एउटा बहस देशमा जरुरी छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा 21औं शताब्दीको डेमोक्रेसीमा यस्तो खालको पार्टीहरूले हुने हो कि होइन कि हामीहरूले पार्टीहरूभित्रकै पावर डिभोल्युसन होइन शक्ति निक्षेपण कसरी गर्ने सामूहिक नेतृत्व कसरी स्थापित गर्ने पार्टीहरूलाई संस्थागत कसरी बनाउने ट्रान्सपरेन्ट कसरी बनाउने यो पनि एउटा डिबेट चाहिँ यदि हाम्रो लोकतन्त्रलाई जीवन्त राख्ने सार्थक राख्ने हो भने यो बहसमा पनि हामी प्रवेश गर्नुपर्छ त्यसैले म तपाईँको कार्यक्रममाथि सबै पार्टीको मेरो पार्टीको पनि अन्य सबै पार्टीहरूको शीर्ष नेताहरू जसलाई हामी भन्छौँ मैले उहाँहरूलाई आग्रह गर्छु कि तपाईँहरू बसेर यो जनआन्दोलन 62-63 यताको मधेस जनविद्रोह यताको 15 वर्षलाई समीक्षा गर्नुहोस् होइन संविधान जारी भए यताको स्थितिको समीक्षा गर्नुहोस् देशले कहाँनिर सिफ्ट खोजेको छ जनता किन निराश छन् जनतामा किन गुनासो छ यो चिजको तपाईँहरूले एउटा गम्भीर आत्मसमीक्षा गर्नु भएन भने हाम्रो लोकतन्त्र चाहिँ जोखिममा पर्न सक्छ अब पार्टी टुटफुटको असर एउटाले अर्कोलाई पर्छ त्यो तपाईँले उदाहरणसहित आफ्नै पार्टीको नाम दिएरै भनिहाल्नुभयो त्यो आफ्नो ठाउँमा छ त्यतिखेर अब कसलाई सपोर्ट गर्ने के गर्ने भन्ने मेन विषयले गर्दा पार्टी फुट्यो अहिले अब 2टा पार्टी बनेर हिँडिरहनु भएको छ काम कार्यक्रम गरिरहनु भएको छ तर जसपाभित्रै जनता समाजवादी पार्टीभित्र अहिले पनि चरम असन्तुष्टि छ यो पार्टी जतिसुकै बेला पनि फुट्न सक्छ अथवा भित्रभित्रै त्यो प्रकारको गृह कार्य पनि भइरहेको छ भन्ने प्रकारका चर्चा सुनिराखिन्छ के अहिले के जनता समाजवादी पार्टीभित्र वैचारिक रूपमा सबै एक ठाउँमै छन् कि भित्रभित्रै केही चिज पाकिरहेको छ जनता समाज यो धेरै मैले पनि मिडियामा 10-15 दिनदेखि विभिन्न खालको न्युजहरू सुनिरहेको छु अब जनता समाजवादी पार्टीको समर्थक कार्यकर्ताहरूलाई पनि यसमा चासो होला र बाह्य पनि पक्षलाई जनतालाई पनि चासो होला मैले के क्लियर गर्न चाहन्छु भने एउटा राजनीतिक दल भनेको सबैभन्दा पहिला कुरा त उसको विचार सिद्धान्त र एजेन्डा हो होइन फुट्ने हो भने यसमा विमति यसमा भिन्नता हुनुपर्छ हाम्रो जनता समाजवादी पार्टीको विचार सिद्धान्त र एजेन्डामा अहिले कुनै पनि भिन्नता छैन कसैले कुनै फरक मत राखेको मलाई थाहा छैन त्यसैले विचार सिद्धान्त र एजेन्डाको आधारमा फुट्नुपर्ने कहीँ पनि देखिँदैन दोस्रो कुरो भनेको उसको तपाईँको कार्यदिशा हो कार्यदिशामा पनि हामी एकमत छौँ होइन कि अहिलेको गठबन्धनलाई टिकाउनुपर्छ गठबन्धनहरू मार्फत चुनावमा जानुपर्छ देशको राइटिस्ट फोर्स होइन राजावादीहरू र विशेष गरी ओलीको प्रतिगमनकारी समूह उहाँहरूलाई हामीले प्रतिगमनकारी भन्छौँ असंवैधानिक संसद विघटनको कारणले यो 2टा समूहहरू बाहेक देशको चाहिँ प्रोग्रेसिभ र मध्यमार्गी शक्तिहरू लोकतान्त्रिक र अग्रगामी शक्तिहरूलाई चाहिँ एकताबद्ध गरेर लोकतन्त्रको रक्षा र विकास गर्नुपर्छ र भर्खर चुनावमा पनि त्यसरी जानुपर्छ भन्ने चाहिँ जनता समाजवादी पार्टीको अहिलेको कार्यदिशा हो र यसमा पनि यो कार्यदिशामा सबै नेताहरू एकमत छौँ हामी विचार सिद्धान्त र एजेन्डामा पनि एकमत छौँ यो प्रकारको हल्ला किन चलाएछ केही दिन यता म भन्छु त्यसमा आउँदै थिएँ अब सङ्गठनमा पनि हाम्रो ठुलो समस्या होइन हैन र हाम्रो अहिलेको समस्या भनेको के आन्तरिक व्यवस्थापन र कार्यशैलीको समस्या हो जस्तो पार्टी एकता भएको करिब 3 वर्ष हुन लाग्यो जसपा बनेकै पनि 2 वर्ष हुन्छ सायद अब बढी भइसक्यो अब यो बीचमा हामीले इन्टरनल पार्टी म्यानेजमेन्टमा कतिको राम्रो गर्न सक्यौँ किन अब त हामीले एउटा प्रतिस्पर्धी पार्टी बन्नु पर्यो हैन संवैधानिक व्यवस्था पनि हाम्रो छ सबै पार्टीहरूले अधिवेशन गरे हामीले गर्न सकिरहेको छैनौँ हैन हाम्रा कतिपय समायोजन सम्बन्धी कामहरू बाँकी छन् हैन हाम्रा आन्तरिक कार्यविभाजन र जिम्मेवारीहरू सम्बन्धी कामहरू बाँकी छन् चुनाव मुखमा आइरहेछ हामी पार्टीका प्रदेश इन्चार्जहरूसम्म अहिलेसम्म गर्न सकिरहेको छैनौँ अनि जनसङ्गठनहरूको समायोजन सम्बन्धी कामहरू बाँकी छन् यी चाहिँ हाम्रा एकदमै आन्तरिक व्यवस्थापनसँग जोडिएका कुराहरू हुन्
र आन्तरिक व्यवस्थापन अलिकति कार्यशैलीको प्रश्न अलिकति सामूहिक नेतृत्वमा हामी चल्नु पर्यो भन्ने पनि कुरा हो हैन। अलिकति छिटो छिटो बैठकहरू बस्नु पर्यो, एजेन्डाहरूलाई आज समयमै फ्लोर गर्नु पर्यो हैन। त्यही हामी एकमत हुनु पर्यो भनेपछि यो के अरे जब कुनै पार्टी विचार सिद्धान्त र एजेन्डामा एकमत छ हैन, सङ्गठनमा एकमत छ, भविष्यप्रति उत्तिकै आशावादी छ र चाहिँ तपाईँको हामी कार्यदिशामा एकमत छौँ भने पार्टी फुट्नुपर्ने त त्यहाँ कारणै बन्दैन। कसैले फुट्न चाहेर पनि के न्युमा फुट्नु? मतलब यो अहिले पछिल्लो समयमा सुनिएका हल्लाहरू निराधार हुने त्यो अलिकति व्यवस्थापन र कार्यशैलीका समस्या चाहिँ हुन्, तर त्यो फुटको तहमा जाने भन्ने खालको चाहिँ होइन, त्यो हुँदै होइन। त्यो त्यसमा सबैलाई ढुक्क हुन, आश्वस्त हुन म अनुरोध गर्दछु। हुन्छ, आजको लागि हामी यो बहसलाई यहीँ टुङ्ग्याउँछौँ। तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, मधेस आन्दोलनको 15 वर्ष पुरा भएको छ। यो 15 वर्षमा मधेसी जनताले के पाए र अन्य राजनीतिक प्रसङ्गमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता डम्बर खतिवडा। उहाँसँगको यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।